नमस्कार दर्शकवृन्द, हामी यति बेला कैलाश खबरको विशेष अङ्कमा छौँ। प्रदेशमा कतिपय प्रदेशले नाम टुङ्गो लगाइसकेका छन् र स्थायी राजधानी पनि टुङ्गो लगाइसकेका छन्। कतिपय प्रदेश बाँकी छन्। यति बेला हामी लुम्बिनी प्रदेशतर्फ लाग्दैछौँ। दर्शकवृन्द, प्रदेशहरूले कानुन निर्माण नगर्दा कतिपय ठाउँमा चुनौती भएका छन्, कार्यान्वयन पक्षमा चुनौती देखिएका छन् भन्ने गुनासाहरू पनि आइरहेका छन्। लुम्बिनी प्रदेशमा त्यस्तो समस्या छ कि छैन? हामी यति बेला लुम्बिनी प्रदेशका सभामुख पूर्णबहादुर जीएमसँग कुराकानी गर्दैछौँ। हामी लुम्बिनी प्रदेशतर्फ लाग्दैछौँ। दर्शकवृन्द, यहाँलाई स्वागत छ। हजुर, धन्यवाद। नमस्ते। आरामै हुनुहुन्छ? ठिकै छ, जाडो सुरु भएको छ। लुम्बिनी प्रदेशमा स्थायी राजधानी बनाउँदाखेरि प्रतिपक्षले जुन झडपको स्थिति सिर्जना गरेको थियो त्यो अहिले साम्य भयो? निश्चय पनि प्रदेशको राजधानीको टुङ्गो लगाउने बेलामा प्रदेश सभामा जुन खालको एउटा स्थिति देखियो, विरोध र समर्थन स्वाभाविक रूपमा लोकतान्त्रिक प्रक्रियामा हुने एउटा प्रक्रिया हो। त्यसमा प्रतिपक्षी दलका मान्यज्यूहरूले आफ्नो पक्षधर्ता जसरी देखाउनु भएको थियो, तर राजधानीको टुङ्गो एउटा प्रक्रियामा टुङ्गिसकेपछि अहिले त्यो विषय चाहिँ साम्य भइसक्यो, टुङ्गो लागिसक्यो। कतिपय प्रदेश सभाले कानुन निर्माण नगर्दा अथवा संविधानसँग बाझिने किसिमका कानुनहरू निर्माण गरेका कारण समस्या उत्पन्न भएको छ भन्ने गुनासाहरू पनि आइरहेका छन्। लुम्बिनी प्रदेशमा कस्तो छ अवस्था? अब निश्चय पनि प्रदेश सभामा बनाइने कानुनहरू र स्थानीय तहमा बनाइने कानुन र सङ्घमा बनाइने कानुनहरूको बिचमा आपसी तालमेल नभएमा त्यसबाट उत्पन्न परिस्थितिले एउटा जटिलता पैदा गर्नु चाहिँ स्वाभाविकै हो। हाम्रो संविधानले पनि आफ्ना अधिकारका सूचीहरू चाहिँ सुनिश्चित गरेको छ र त्यसअनुसार प्रदेश सभामा बनाइने कानुनहरू सङ्घ र स्थानीय तहसँग चाहिँ बाजिनु हुँदैन भन्ने कुरा, त्यो प्रिन्सिपलको आधारमा हामीले कानुन निर्माणको प्रक्रियालाई अगाडि बढाएका छौँ। र अहिले लुम्बिनी प्रदेशमा हामीले बनाएका कानुनहरूमा त्यसो सङ्घसँग र स्थानीय तहसँग चाहिँ बाजिएको अवस्था चाहिँ छैन भन्दा पनि हुन्छ। सङ्घीयता कार्यान्वयनमा विभिन्न चुनौतीहरू आए भन्ने कुराहरू पनि छ। प्रदेश सभा सञ्चालनमा देखिएका, तपाईँले भोगेका समस्या र चुनौतीहरू के छन्? कस्तो चुनौतीहरू देख्नु भएको छ? अब निश्चय पनि यहाँले निकै महत्त्वपूर्ण प्रश्न गर्नुभयो। राज्य सञ्चालनका प्रक्रियामा देखा परेका जटिलताहरूको बिचबाट जनताले विद्रोह गरे। 10 वर्षको जनयुद्ध, 19 दिने आन्दोलन, मधेस आन्दोलन, विभिन्न जातीय आन्दोलन, विभिन्न सामाजिक आन्दोलनहरूको परिणामस्वरूप आज देश एकात्मक राज्य प्रणालीबाट सङ्घात्मक राज्य प्रणालीमा प्रवेश गरेको छ र अब 3 वर्ष पुरा हुँदैछ। र 3 वर्षको अवधिमा फेरि पनि सङ्घीयतालाई कार्यान्वयन गर्ने सन्दर्भमा केही बुझाइमा समस्याहरू देखिन्छ। सङ्घमा काम गर्ने होस् या प्रदेशमा काम गर्ने होस् या स्थानीय तहमा काम गर्ने, जनप्रतिनिधिहरूमा, विभिन्न सामाजिक संस्थाहरूमा र राज्य सञ्चालनका चाहिँ प्रमुख नेतृत्व निर्वाह गर्ने नेतृत्वदायी व्यक्तित्वहरूमा समेत पनि सङ्घीयतालाई कार्यान्वयन गर्ने सन्दर्भमा देखिएका चाहिँ केही अन्योलताहरूले स्वाभाविक रूपमा सङ्घीयता कार्यान्वयनमा केही जटिलताहरू चाहिँ देखा परेका छन्। त्यस हिसाबले फेरि पनि कुरो के हो भने, हाम्रो संविधानले जो व्यवस्था गरेको छ त्यसलाई कार्यान्वयन गर्नुको विकल्प छैन। सङ्घ, प्रदेश र स्थानीय तहको जुन प्रकारको 3 तहको सरकारको व्यवस्था हाम्रो संविधानले गरेको छ, त्यसलाई आपसी सहकार्य, समन्वय, सहमति, सहअस्तित्वका आधारमा अगाडि बढ्नु नै आजको एउटा आवश्यकता हो। त्यो आवश्यकतालाई सबै तहका राजनीतिक नेतृत्वले चाहिँ कार्यान्वयनमा अगाडि बढ्नुपर्छ भन्ने नै आजको आवश्यकता हो भन्ने मलाई लाग्छ। अब तिनै तहका सरकारका अधिकारहरू बाँडफाँड भए पनि कार्यान्वयन खासै हुन सकेका पनि छैनन् र वास्तवमै कानुन निर्माणमा ढिलाइ हुनुको कारण के होला? यो कुरा मैले अगाडि पनि भने जस्तै कानुन निर्माणका प्रक्रियामा अगाडि बढ्ने सन्दर्भमा भने जस्तो द्रुत गतिमा जसरी चाहिँ कानुन निर्माण हुनु पर्थ्यो त्यो हुन नसकेको कुरा सर्वविदितै छ। तर पनि फेरि म कानुनको विद्यार्थी त होइन, तर अहिले प्रदेश सभामा मैले जो जिम्मेदारी चाहिँ निर्वाह गरिराखेको छु, अब कानुन निर्माण गर्ने प्रक्रियामा यसका धेरै प्रक्रियाहरू छन्। कानुन निर्माण गर्दाखेरि सकेसम्म सरकारवालाहरूसँग चाहिँ बढी छलफल अन्तर्क्रिया गरेर कानुनलाई अझ परिपक्व बनाउने, त्यसपछि कानुनका सबै पक्षहरूलाई चाहिँ अझ परिपक्व बनाउनको लागि चाहिँ जो पहलहरू, जो प्रक्रियाहरू छन् त्यसले पनि स्वाभाविक रूपमा कानुन निर्माणको प्रक्रियालाई चाहिँ अलिकति ढिलाइ
हुने कुरा त सहजै छ। जस्तो कि कुनै एउटा जनवर्गीय सङ्गठनको अथवा पार्टीका विधानहरू लेखे जस्तो गरेर कानुन निर्माणको प्रक्रिया अगाडि बढाउनु हुँदैन भन्ने कुराको एउटा अनुभूति प्रदेश सभामा त्यो जिम्मेदारी निर्वाह गर्ने क्रममा मैले गरेको छु। तर त्यति हुँदा हुँदै पनि फेरि हामी सबै तहका सरकारबाट अथवा व्यवस्थापिकाबाट बनिने जो कानुनहरू हो त्यो कानुन निर्माणका प्रक्रियामा ढिलाइ हुँदाखेरि तिनै तहका सरकारलाई काम गर्नमा ढिलासोस्ती अथवा अन्योलता, जसका कारणले गर्दाखेरि चाहिँ कर्मचारी व्यवस्थापन राज्यका विभिन्न निकायहरूमा कामलाई चाहिँ अगाडि बढाउनुमा चाहिँ जुन सहजता आउनु पर्थ्यो त्यसमा चाहिँ कमी भएको कुरा चाहिँ सत्य हो। प्रदेश सभाका कर्मचारीको व्यवस्थापन प्रशिक्षणका लागि छुट्टै ऐन, सङ्घ र स्थानीय तहको अन्तर सम्बन्ध नहुनुको पछाडि के देख्नुहुन्छ? अब प्रदेश सभाहरूको जस्तो के छ भने प्रदेश सभाका कर्मचारीको बारेमा त कर्मचारीको बारेमा यहाँहरू सबैले विदितै भएको कुरा हो। अहिले जति पनि प्रदेश सभामा काम गर्ने कर्मचारी हुनुहुन्छ उहाँहरू निजामती सेवाबाट चाहिँ आउनुभएको छ। त्यसमा कानुन समूहका कर्मचारीहरू सिधै सङ्घबाट पठाउने प्रावधान छ। अब त्यसो हुँदाखेरि प्रदेश सभामा जुन खालको चाहिँ दरबन्दी छ त्यो दरबन्दी अनुसारको कर्मचारी चाहिँ नपुग्नु, अब त्यहाँ भएका कर्मचारीहरूमा सभा सञ्चालन सम्बन्धी चाहिँ कामका अनुभवको चाहिँ कमी हुनुका कारणले गर्दाखेरि सुरुवाती दिनहरूमा हामीले काम गर्नमा केही जटिलताहरू पैदा भए तापनि अहिले यहाँसम्म आउने बेलामा जुन जनशक्ति हाम्रो प्रदेश सभामा छ अथवा भनौँ कर्मचारीहरू हुनुहुन्छ उहाँहरूलाई केही अनुभव त भयो नै, तर पनि हामीलाई आवश्यक दरबन्दीको चाहिँ अभावका कारणले गर्दाखेरि पनि काममा जटिलताहरू पैदा भएको छ। यसको एउटै मात्र कारण के हो भने संहिता कार्यान्वयन गर्ने सन्दर्भमा यसको मेरुदण्ड वास्तवमा सङ्घमा पनि कुनै न कुनै रूपमा चाहिँ केन्द्रीय सरकार थियो, स्थानीय तहमा पनि कुनै न कुनै रूपमा चाहिँ स्थानीय सरकार थियो। प्रदेश सरकारको प्रदेश सभाको संरचना बिल्कुल नितान्त नयाँ हो। यो नयाँ प्रक्रियामा आउने बेला स्वाभाविक रूपमा प्रदेश सभामा आफ्नै प्रकारको चाहिँ कर्मचारीको दरबन्दी नहुने अथवा भनौँ प्रदेश सरकारको आफ्नो निजामती ऐनद्वारा चाहिँ कर्मचारीको व्यवस्थापन गर्ने प्रावधान चाहिँ अहिलेसम्म पनि त्यसको सुरुवात नहुने अनि प्रदेश प्रहरी ऐन चाहिँ नहुने प्रक्रियाले स्वाभाविक रूपमा प्रदेशको अस्तित्व के हो त भन्ने प्रश्न यत्रतत्र सर्वत्र फैलिएकै विषय हो। त्यसैले प्रदेश सभालाई अथवा संहितालाई कार्यान्वयन गर्ने सन्दर्भमा प्रदेशलाई स्वायत्त बनाउनको निम्ति जुन प्रहरी ऐन हो अथवा भनौँ निजामती ऐन हो त्यो नबनाउँदासम्म प्रशासनिक हिसाबले प्रदेश आत्मनिर्भर बन्न सक्दैन र प्रदेश सभाको पनि आफ्नो कर्मचारीको दरबन्दी आफ्नो प्रदेश सभा संसद सेवा सम्बन्धी चाहिँ नियम नबन्दासम्म चाहिँ प्रदेश स्वायत्त बन्न सक्दैन भन्ने कुरा नै अहिले सबैले बुझेको विषय हो भन्ने मलाई लाग्छ। स्थानीय तहको काम गर्ने तौर तरिकाले प्रदेश सभामा चुनौतीहरू त थपिएका छन् नै, यो गुनासो पनि उत्पन्न भएको छ। अब सांसदहरू संसदको गतिविधि हेर्ने हो भने पनि ती विधायीका काममा भन्दा पनि अझ विकास निर्माणका काममा अझ कार्यकारी भूमिकामा बढी केन्द्रित हुने गरेको देखिन्छ। यस्तो अवस्थामा कसरी काम गर्न सकिएला? ठिक हो, स्थानीय तहका काम गर्ने तौर तरिकाले भन्दा पनि उनको अधिकारका क्षेत्रका कारणले पैदा भएको भन्दा पनि स्थानीय तहमा काम गर्ने सन्दर्भमा देखा परेका केही जटिलताको कारणले गर्दाखेरि स्थानीय रूपमा नै समस्या पैदा भएको। अब हाम्रो संविधानले नै प्रश्न व्याख्या गरेको छ कि 3 तहको सरकारको चाहिँ प्रावधान भनिसकेपछि स्थानीय तह आफैमा स्वायत्त छ, प्रदेश पनि आफैमा स्वायत्त छ र सङ्घ पनि आफैमा स्वायत्त चाहिँ सरकारहरू हुन्। ती सरकारले गर्ने कामहरू स्वाभाविक रूपमा संविधानले चाहिँ उल्लेख गरे अनुसारका आफ्ना कामलाई कति व्यवस्थित गर्छन् भन्ने कुराले नै स्वाभाविक रूपमा हाम्रो कामको चाहिँ मूल्याङ्कन हुने कुरा हुन्छ। तर पनि फेरि काम गर्ने सन्दर्भमा स्थानीय तह र प्रदेश मात्र नभएर स्थानीय तह र प्रदेश, प्रदेश र चाहिँ स्थानीय, प्रदेश र सङ्घ, सङ्घ र प्रदेश र स्थानीय तह यीका बीचमा संविधानले व्यवस्था गरे अनुसार आपसी समन्वय, सहकार्य र सहअस्तित्वका सिद्धान्तलाई हामीले व्यावहारिक रूपमा जब कार्यान्वयन गर्दैनौँ त्यस बेलासम्म निश्चय पनि जटिलताहरू त पैदा हुने गर्छन्। एउटा कुरा यो हो जस्तो लाग्छ। अर्को तपाईँले भने जस्तै सांसदहरू विधायकी काममा भन्दा बढी विकास ल्याउनुको काममा अलि बढी जोडिने भन्ने जो कुरा गर्नुभएको छ यसका दुईटा पाटा हुन् जस्तो लाग्छ। निश्चय पनि प्रदेश सभा भनेपछि स्वभावैले कानुन निर्माण गर्ने एउटा थल हो। प्रदेशको सुशासनको लागि, प्रदेशको समृद्धिको लागि, प्रदेशको विकासको निम्ति चाहिँ समग्र क्षेत्रमा चाहिँ त्यसको व्यवस्थापनको लागि चाहिँ बनाइने कानुन निर्माण गर्ने थलो हो र त्यसका निर्माता भनेका प्रदेश सभाका सदस्यहरू।
त्यसकारण प्रदेश सभाका सदस्यले स्वाभाविक रूपमा कानुन निर्माणका प्रक्रियामा अगाडि बढ्नुपर्छ भन्ने कुरा त्यो सिद्धान्त सत्य हो। तर त्यति हुँदाहुँदै पनि प्रदेश सभामा निर्वाचित हुनुभन्दा पहिले प्रदेश सभाका सदस्यहरूले जनतासँग वाचा गर्नुभएको हुन्छ। हामीले वाचा गरेका हुन्छौँ कि हामीले यहाँ विकास ल्याइदिन्छौँ, यहाँ चाहिँ अब धारो बनाइदिन्छौँ, यहाँ पुलिसो बनाइदिन्छौँ, यहाँ चाहिँ स्कुल बनाइदिन्छौँ, यहाँ बाटो बनाउँछौँ भन्ने खालका कुराहरू पनि हुन्छन्। र गाउँका सुशासनका होइन आफ्नो गाउँ ठाउँका चाहिँ सुशासनको निम्ति पनि वाचाहरू गरेका हुन्छन्। जनप्रतिनिधि हुनुको नाताले त्यस विषयमा पनि प्रदेश सभाका सदस्यहरूको चासो र सक्रियता हुनु स्वाभाविक हो। तर यति हुँदाहुँदै पनि तपाईँले भने जस्तै प्रदेश सभाका सदस्यहरूले कानुन निर्माणको प्रक्रियामा नै बढी जोड दिनुपर्छ भन्ने कुरा चाहिँ सही हो। र यस सन्दर्भमा तपाईँले भनेपछि पर्याप्त मात्रामा नभए तापनि अधिकांश सांसदहरू कानुन निर्माणको प्रक्रियामा चाहिँ सहभागी हुनुहुन्छ, सक्रिय हुनुहुन्छ। त्यसको साथसाथै विकास निर्माणका काममा पनि जनताले त मलाई यस्तो कानुन बनाउनुको लागि चाहिँ तिमीलाई पठाएको भनेर त भनेको छैन। त्यसो हुँदाखेरि स्वाभाविक रूपमा जनताका दिनदिनका चाहिँ सवालहरूमा म यहाँ विकास निर्माणको काममा पनि जोडिएको छु है भनेर जनताहरूको बिचमा जोडिने कुरा चाहिँ राम्रो हो। तर त्योभन्दा तपाईँले भने जस्तै प्राथमिकता प्रदेश सभाका सदस्यहरूको सांसदहरूको चाहिँ काम चाहिँ के हुनुपर्छ भने कानुन निर्माण प्रक्रियामा हुनुपर्छ भन्ने कुरा सत्य हो। कानुन निर्माणको प्रक्रियामा त अघि बढ्नु नै पर्छ। तर जनगुनासाहरू सांसदहरू यता विकास निर्माणमा जोडिए पनि अझ भ्रष्टाचारतिर पनि उन्मुख भयो भन्ने कुराहरू पनि आइराखेको छ नि। त्यसको मोनिटरिङको प्रक्रिया के कसरी अगाडि बढाइरहनु अब निश्चय पनि यस्ता कुराहरू आउँछन्। आउने सन्दर्भमा प्रदेश सभामा हाम्रा विभिन्न विषयका समितिहरू छन्, 6वटा विषयका समितिहरू छन्, विभिन्न मन्त्रालयसँग सम्बन्धित सरकार राख्ने समितिहरू छन्। ती समितिहरूले चाहिँ बेला बेलामा त्यसको मोनिटरिङ गर्ने, अनुगमन गर्ने, सरकारलाई निर्देशन गर्ने, सरकारका प्रतिनिधिहरू अथवा मन्त्रीज्यूहरू, सरकारका चाहिँ सचिवज्यूहरूलाई चाहिँ विषयकै समितिको बैठकमा लिएर यहाँ यस्तो भएको भन्ने गुनासो छ, के हो भन्ने प्रकारको चाहिँ प्रश्नहरू गर्ने, स्पष्टीकरण लिने र बिग्रेका कुराहरूलाई, तथ्यहरूले चाहिँ पुष्टि गरेका कुराहरूलाई चाहिँ त्यसलाई लिपिबद्ध गरेर सूत्रबद्ध गरेर निर्देशनको रूपमा चाहिँ विषयकै समितिले गरेका कुराहरू छन्। यो कुरामा यो अभ्यास चाहिँ चलिराखेको छ प्रदेश सभामा। भौतिक पूर्वाधारको कमी, आवश्यकता अनुसार दरबन्दी र दरबन्दी अनुसार कर्मचारी पदपूर्ति नहुँदै लुम्बिनी प्रदेशको राजधानी भालुवाङ बनाउनु भयो। यसले कतिको सहज भएको छ अथवा कतिका चुनौतीहरू आए, कतिको समस्याहरू आए? अब निश्चय पनि संहिता कार्यान्वयन गर्ने सन्दर्भमा प्रदेशहरूको स्थापना गर्ने सन्दर्भमा लुम्बिनी प्रदेश, जसलाई हाम्रो प्रदेशको नामाकरण हुनुभन्दा पहिले 5 नम्बर प्रदेश भन्थ्यो। हजुर। अब 5 नम्बर प्रदेशको अस्थायी राजधानी बुटोलमा तोकिसकेपछि बुटोलमा हामीले सुरुवाती चरणमा स्वाभाविक रूपमा केही पूर्वाधारका कमी चाहिँ रहे। प्रदेश सभाको आफ्नो भवन थिएन, आफ्नो सभाकक्ष थिएन, आफ्नो कार्यकक्षहरू थिएनन्। अब त्यसमा उद्योग वाणिज्य सङ्घको हामीले भवनमा हामीले सचिवालय स्थापना गऱ्यौँ। त्यसैको एउटा सभाकक्षमा हामीले चाहिँ प्रदेश सभा सञ्चालन गर्ने गऱ्यौँ। र त्यो समयमा स्वाभाविक रूपमा सुरुवाती दिनहरूमा कामका अनुभवका हिसाबले पनि चाहिँ हामीमा भएको कमी, त्यसपछि गएर अनुभवी कर्मचारीको अभाव, यी सबै कारणले गर्दाखेरि केही जटिलताहरू चाहिँ हामी 3 वर्षको अवधिमा जसरी भोग्ने गऱ्यौँ। अब 3 वर्ष पुग्ने बेलामा प्रदेशको राजधानी र नामाकरण पनि टुङ्गो लगाइसकेको सन्दर्भमा अहिले हामीमा कर्मचारीको अपर्याप्तता त छँदैछ। तर पनि प्रदेश सभामा 3 वर्षको अवधिमा यो अस्थायी राजधानीमा हामीले जे पूर्वाधारहरू चाहिँ निर्माण गर्ने गऱ्यौँ, विशेष गरेर प्रदेश सभाको लागि आवश्यक आधारभूत पक्षहरू, पहिलो कुरा सभाको चाहिँ सभा हल, प्रदेश सभाको सभा हल, दोस्रो कुरा सचिवालय व्यवस्थापन, तेस्रो कुरा त्यसको लागि चाहिँ आवश्यक पर्ने के अरे हाम्रा विभिन्न दलका चाहिँ कार्यालयहरू, विभिन्न विषयगत समितिका कार्यकक्षहरू, अनि संवाद केन्द्र र पुस्तकालय, अनि त्यसपछि गएर हामीलाई आवश्यक पर्ने प्राविधिकहरू, दक्ष जनशक्तिहरूको जुन आवश्यकता थियो त्यसलाई आधारभूत रूपमा हामीले प्रदेश सभामा स्थापना गर्न सफल भयौँ। र हामीले प्रदेश सभा छ भन्ने कुराको चाहिँ आधारभूत कुराहरूले पनि त्यसको परिचय दिन सफल भएका छन्। र स्थायी राजधानी तोकिसकेपछि हामीले चाहिने जनशक्ति, अब स्थायी राजधानी बनिसकेपछि कति त्यो त अर्को पाटो छँदैछ। तर अहिलेको व्यवस्थापनले हामीले त्यस्तो समस्या परेको छैन। हामी अब अहिले जहाँ छौँ त्यो कर्मचारीले अथवा त्यो जनशक्तिले स्थायी राजधानीमा कार्य सञ्चालन गर्नको निम्ति, सचिवालय सञ्चालन गर्नको निम्ति हामीलाई पुग्छ। तर अपर्याप्त कुरा त छँदैछन्। तर अहिले यो जनशक्तिले हामीले जटिलता हुँदैन भन्ने नै हाम्रो
एउटा ठाउँमै रहेका छन्। अब हिजो अस्थायी राजधानी बुटवल हुँदाखेरि दाङदेखि उतातर्फका भूभागका बासिन्दाहरू, त्यहाँका जनसमुदायहरू आन्दोलनमा उत्रिए। अहिले स्थायी राजधानी बनाउँदाखेरि यता बुटवलतर्फका जनसमुदाय अथवा त्यहाँका स्थानीय बासिन्दा आक्रोशित बने, टायर समेत बाल्नुपर्ने अवस्था भयो। एउटा छुट्टै प्रकारको आन्दोलन भयो। तर त्यसलाई साम्य पार्न महत्त्वपूर्ण भूमिका खेल्नुभयो र भालुबाङलाई स्थायी राजधानी बनाउन सफल हुनुभयो। अब कतिपय प्रदेशहरू, त्यहाँका सांसदहरू अथवा सभामुखहरू बीच खटनपटनमा अलिकति तनावको स्थिति पनि सिर्जना भयो भन्ने गुनासाहरू पनि आइराखेका थिए। अब प्रदेश सभालाई जीवन्त र जनमुखी बनाइरहन सांसद र सभामुखको भूमिका कस्तो हुनु पर्ला त? निश्चय पनि एउटा प्रदेशको नामाकरण र राजधानी आफैमा एउटा राजनैतिक विषय थियो। राजनैतिक विषयहरूलाई चाहिँ हामीले राजनैतिक ढङ्गले नै चाहिँ हल गर्नुपर्छ भन्ने एउटा सिद्धान्तको आधारमा हामीले प्रदेशको राजधानी तोक्ने अधिकार प्रदेश सभालाई दिएको थियो। संविधानले चाहिँ प्रदेश सभालाई दिएको छ। प्रदेश सभालाई दिँदै पनि यो राजनैतिक विषय हो, यसका चाहिँ सबै प्रदेशका चाहिँ जनताका भावनाहरू चाहिँ प्रतिबिम्बित हुनुपर्छ र अपनत्व हुनुपर्छ प्रदेशको राजधानी भनेपछि भन्ने कुरा हामीले सुरुदेखि नै चाहिँ त्यसको बहस छलफल गर्दै गऱ्यौँ। र राजनीतिक निर्णयहरू गर्ने बेलामा जहिले पनि संसारका जति पनि महत्त्वपूर्ण राजनीतिक निर्णयहरू भएका छन्, ती राजनीतिक निर्णय हुने बेलामा यस्ता प्रकारका विरोध र समर्थनका बिचबाट नै भएको कुरा सत्य हो। हजुर, तपाईँले भने जस्तै प्रदेशको अस्थायी राजधानी जसरी बुटवलमा तोकियो र प्रदेश प्रमुखहरूको चाहिँ नामहरू चाहिँ प्रकाशित गरियो, सरकारले चाहिँ तत्कालीन सरकारले जसरी घोषणा गर्यो, त्यो घोषणा गर्ने सन्दर्भमा त्यसबेला पनि विरोध र समर्थनका जुलुसहरू भएका हुन्। एकातिर पश्चिमतिरका जनताहरूले विरोधका लागि चाहिँ टायरहरू बालिराखेको, सभाहरू गरिराखेको, जुलुसहरू गरिराखेको अवस्था थियो भने अर्कोतिर बुटवलमा अस्थायी राजधानी भएपछि बुटवलमा खुसियालीमा दीपावली गरेका कुराहरू पनि थिए। अब त्यही विरोध र समर्थनका बिचमा हामीले प्रदेश सभामा शपथ ग्रहण गऱ्यौँ र शपथ ग्रहण गरेको केही समय पछाडि नै प्रदेशको राजधानीका बारेमा विभिन्न बहस छलफलहरू चले सुरुवात भएका हुन्। त्यो सुरुवात हुने सन्दर्भमा हामीले के गर्यौँ भने राजधानी तोक्ने बेलामा हामीलाई एउटा ऐतिहासिक एउटा जिम्मेदारी चाहिँ प्राप्त भएको छ। किनभने हामीले प्रदेशको राजधानी बनाउँदाखेरि जस्तै सङ्घीय राजधानी जो छ काठमाडौँ अब सबै प्रदेशको लागि चाहिँ त्यो नमुना बन्न सक्दैन। किनभने काठमाडौँ हिजो राणाकालीन अवस्थामा बनेको जुन सिंहदरबार छ, त्यो सिंहदरबार पञ्चायत पनि धकेल्यो र अहिले हिजो बहुदल पनि थियो र अहिले सङ्घीयता आइसकेपछि पनि त्यही सिंहदरबारकै चारदिवारीभित्र पुराना पूर्वाधारहरू छन् र केही नयाँ पूर्वाधारहरू बन्ने प्रक्रियामा छन् र त्योभन्दा बाहिर चाहिँ बन्ने प्रक्रियामा छन्। त्यसैले अब बनिने प्रदेशका राजधानीहरू चाहिँ नितान्त नयाँ भएको हुनाले पनि अबदेखि चाहिँ 50-100 वर्ष पछाडिको पिँढीले पनि कमसेकम प्रदेशको राजधानीलाई चाहिँ गर्व गर्न सकोस्, यस बेलाको नेतृत्वलाई चाहिँ उसले सम्झियोस्। त्यस हिसाबले हामीले प्रदेशको राजधानी बनाउनुपर्छ। त्यसैले यो बनाउने बेलामा प्रदेशका सबै जनताको अपनत्व महसुस हुने गरेर गराउनुपर्छ भनेर हामीले प्रदेश सभाबाट प्रदेशको राजधानी र नामाकरण सम्बन्धी एउटा विशेष समिति निर्माण गर्यौँ। त्यो विशेष समितिले चाहिँ सबै जिल्लाका सरकारवालाहरूसँग, जनप्रतिनिधिहरूसँग, नागरिक समाजसँग चाहिँ सुझावहरू सङ्कलन गर्ने गर्यौँ र त्यसपछि हामीले विज्ञ समूह पनि नियुक्त गर्ने गर्यौँ। जस्तो कि भूगोलविदहरू, अनि त्यसपछि गएर वातावरणविदहरू, अनि त्यसपछि सुरक्षाविदहरू। सुरक्षाको दृष्टिकोणले अबको राजधानी कहाँ उपयुक्त होला, अब भौगोलिक दृष्टिकोणले अबको राजधानी कहाँ उपयुक्त होला, वातावरणीय दृष्टिकोणले अबको राजधानी कहाँ उपयुक्त होला भन्ने सुझावको लागि पनि हामी विज्ञ समूह पनि प्रदेश सभाले गठन गर्यो र उहाँहरू सबैले दिएका सुझावको आधारमा समितिले प्रतिवेदन सभामा सचिवालयमा पेश गर्यो। यो राजनीतिक निर्णय भएको हुनाले अब विज्ञहरू र जिल्लाबाट आएका सुझावहरूलाई चाहिँ समितिले जसरी संश्लेषण गरेर चाहिँ यहाँ दिएको छ, यसको आधारमा प्रदेश सरकारले नै सरकारवाला सबैसँग चाहिँ सरसल्लाह गरेर अब प्रस्ताव पेश गरोस् भनेर हामीले फेरि सरकारलाई दियौँ र सरकारले चाहिँ त्यसैको आधारमा चाहिँ यो राजधानीको नामाकरण र केन्द्र सम्बन्धी प्रस्ताव पेश गरेको हुनाले यो एउटा अवस्थामा चाहिँ त्यही तरङ्गको बिचबाट तपाईँले भने जस्तै अस्थायी हुने बेला पनि विरोध र समर्थनको बिचबाट चाहिँ स्थापना भएको थियो र अहिले थाईको टुङ्गो लगाउने बेला पनि विरोध र समर्थनको बिचबाट चाहिँ टुङ्गो लाग्यो र मलाई लाग्छ यो ऐतिहासिक निर्णयले लुम्बिनी प्रदेशको आगामी एउटा राजधानी निर्माणको प्रक्रियामा मात्र सरकारी अड्डाहरूको चाहिँ स्थापना मात्रै नभएर
हामीले जुन ठाउँमा चाहिँ अहिले राजधानीको चाहिँ टुङ्गो लगाएका छौँ त्यो अलग्गै प्रकारको एउटा नयाँ सहर को परिकल्पनासहित त्यो राजधानीको टुङ्गो लागेको छ र आशा छ अब आगामी दिनमा यसलाई चाहिँ अब व्यवस्थापन गर्नेतिर हामी सबै लाग्नुपर्छ भन्ने लागेको छ। अब जनअपेक्षा पुरा नहुनु, राजनैतिक दलमा लोकतन्त्रको अभ्यास नहुनु, प्रदेश र स्थानीय तहले कानुन बनाएर काम गर्न गर्न सकेनन् भन्ने व्यापक जनगुनासाहरू पनि छन्। अर्कोतर्फ संविधानका मौलिक हक र यो समाजवाद उन्मुख राजनैतिक लक्ष्य प्राप्ति र कार्यान्वयन गर्न तिनै तहको भूमिका गौण रह्यो भन्ने छ। यसमा तपाईँको धारणा के छ? अब निश्चय पनि हरेक आन्दोलनको समयमा जनताहरूले जसरी साथ दिइराखेको हुन्छ र आन्दोलनको उपलब्धिमा जनताले स्वाभाविक रूपमा त्यही प्रकारको अपेक्षाहरू गरेको हुन्छ। आन्दोलनको बेलामा राजनीतिक नेतृत्वले जसरी जनतालाई सडकमा उतारेको हुन्छ, जसरी जनतालाई चाहिँ आन्दोलित बनाएको हुन्छ र त्यसको नेतृत्व गरिसकेपछि हामीले जनताका दैनन्दिनका समस्याहरू, राष्ट्रको समृद्धिका लागि चाहिँ हामीले त्यसको नेतृत्व गर्नेछौँ भनेर जुन प्रकारका बाचाहरू भएका हुन्छन्, आन्दोलन सम्पन्न भइसकेपछि राज्यको नेतृत्व पुगिसकेपछि नेताहरूमा, राजनीतिक नेतृत्वमा स्वाभाविक रूपमा जनताको अपेक्षाहरू त्यत्तिकै चुलिँदै गएका हुन्छन्, अपेक्षाहरू भएका हुन्छन्। तर त्यति हुँदाहुँदै पनि राजनीतिक नेतृत्वले ती सबै कुराहरू चाहिँ पुरा गर्न सकिराखेको हुँदैन। अपेक्षाहरू भन्दाखेरि कतिपय अपेक्षाहरू कस्तो पनि हुन्छन् भने मान्छेका नितान्त व्यक्तिगत अपेक्षाहरू पनि हुने गर्छन्। अब सामूहिक अपेक्षाको अलावा व्यक्तिगत अपेक्षाहरू राजनीतिक आन्दोलनको सफलताले सबैले पुर्याउन सक्दैन। सबैले मन्त्री हुनुपर्ने, सबैले सांसद हुनुपर्ने, सबैले चाहिँ पालिकाका प्रमुख उपप्रमुख हुनुपर्ने, सबैले राजनीतिक नियुक्ति लिनुपर्ने, यस्तो खालको अपेक्षाहरू सबैले पुर्याउन सक्दैन। त्यसमा पनि ऐतिहासिक आवश्यकता अनुसार मान्छेलाई चाहिँ एउटा संयोगले चाहिँ जुराउने कुराहरू हुन्छ। तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के हो भने राष्ट्रको समृद्धिको निम्ति समाजमा भ्रष्टाचार मुक्त होस्, कुनै पनि प्रकारका विभेदहरूको चाहिँ अन्त्य होस्, राष्ट्रिय स्वाधीनताले अझ टाउको शिर चाहिँ उभो राखोस् भन्ने मुख्य राष्ट्रिय जिम्मेदारी चाहिँ राष्ट्र निर्माताहरूको हुने गर्छ र राजनीतिक नेतृत्वको हुने गर्छ। त्यस सन्दर्भमा हेर्दाखेरि हामीले हिजोको राजनीतिक आन्दोलनमा गरेका बाचाहरू आधारभूत रूपमा हाम्रो संविधानले नै उल्लेख गरेको छ। यस प्रकारको संविधानको चाहिँ व्यवस्था भएको छ, यसलाई उपलब्धि ठान्नुपर्छ। हिजो उपेक्षित समुदायहरू जो राजनीतिक रूपमा पनि चाहिँ पछाडि परेका थिए, सांस्कृतिक रूपमा पछाडि परेका थिए, लिङ्गिय हिसाबले पछाडि परेका थिए, भेगीय हिसाबले पछाडि परेका थिए, तिनीहरूको आज राज्य निर्माण नीति निर्माण गर्ने तहमा उपस्थितिको ग्यारेन्टी हाम्रो संविधानले गरेको छ। त्यसलाई हामीले उपलब्धि ठान्नुपर्छ। तर यति मात्रै पर्याप्त होइन। यो अपर्याप्ततालाई फेरि पनि हामीले निरन्तर रूपमा सामाजिक रूपमा हामीले सरकारले चाहिँ अहिले संविधानले प्रस्तावित गरेका विषयहरूलाई आत्मसात गर्दै अगाडि बढ्ने सन्दर्भमा तदारुकता अपनाउनु पर्छ। त्यस कुरामा केही कमी भएको कुरा सत्य हो, केही कमी भएको कुरा सत्य हो। तर पनि म तपाईँको यस सञ्चार माध्यम मार्फत म के निवेदन गर्न चाहन्छु भने हामीले आशा चाहिँ जगाउन चाहिँ छोड्नु हुँदैन। एउटा आशावादी मान्छेले आधा गिलास पानीलाई भरिँदै गरेको देख्छ भने निराशावादीले चाहिँ त्यो आधा गिलास पानी चाहिँ रित्तिँदै गरेको देख्छ। हामी सबै आशावादी बन्नै पर्छ र राजनीतिक नेतृत्वमा आएका केही विचलनहरू, केही कमीहरू, कमजोरीहरूलाई चाहिँ फेरि पनि विभिन्न माध्यमबाट त्यसलाई सुधार्ने, करेक्सन गर्ने र खबरदारी गर्ने काम चाहिँ हामी सबैले गर्नुपर्छ भन्ने नै मेरो बुझाइ हो। संविधानले व्यवस्था गरे अनुसारको समानताको प्रावधान व्यवहारिक रूपमा कार्यान्वयन भएको पनि देखिँदैन। अब अर्कोतर्फ संविधान अनुसार हालसम्म कतिवटा कानुन निर्माण भए भन्ने बारे पनि समीक्षा भएको छैन। यसमा प्रदेश सभा अथवा लुम्बिनी प्रदेशले यस्तो अवस्था आइरहँदा कस्तो भूमिका अथवा कस्तो पहल गर्छ भने संविधानले व्यवस्था गरे अनुरूपका कयौं कुराहरू चाहिँ नीतिगत रूपमा, कानुनी रूपमा अथवा लिखत चाहिँ एउटा अभिलेखका रूपमा चाहिँ हाम्रो संविधानले व्यवस्था गरे तापनि ती धेरै कुराहरूलाई चाहिँ कार्यान्वयन गर्न बाँकी नै छन्। जस्तो कि लैङ्गिक हिसाबले, जातीय क्षेत्रीय हिसाबले उत्पीडित भएका पछाडि परेका समुदायहरूको लागि चाहिँ राजनीतिक नेतृत्वमा सुनिश्चित गरेकै कारणले गर्दाखेरि हाम्रो समाजमा हिजो एउटा दलित मान्छेलाई, समुदायका मान्छेहरूलाई, अगुवाहरूलाई कटुवालिएको पदवी भन्दा केही पनि दिन सकेको थिएन। तर आज दलितहरू नीति निर्माण गर्ने तहमा चाहिँ पुगेका छन्। हिजो महिलाहरूलाई हाम्रो समाजले उपेक्षित गर्थ्यो, अवहेलना गर्ने गर्थ्यो, तर ती महिलाहरू आज नीति निर्माणको तहमा चाहिँ पुगेका छन्, अनिवार्य उपस्थितिको कारणले पुगेका छन्। त्यसैले यी कुराहरू चाहिँ कार्यान्वयन भएका छन्। विभिन्न प्रकारका विभेदहरूको अन्त्यको लागि चाहिँ विभिन्न आयोगहरू गठन गरिएका छन्। यो कुरा चाहिँ हाम्रो आन्दोलनको उपलब्धि हो, संविधानको चाहिँ हाम्रो चाहिँ उपलब्धि हो भन्ने मलाई लाग्छ। तर त्यसलाई अझै पनि फेरि व्यावहारिक रूपमा कार्यान्वयन गर्ने सन्दर्भमा महिलाहरूको हिंसा
आज समाजमा छ कि छैन भन्दाखेरि पर्याप्त मात्रामा देखिने गर्छ। जति मान्छे चाहिँ अगाडि बढ्दै गयो, जति एउटा विज्ञान प्रविधिले लैस हुँदै गयो, जति चाहिँ आधुनिक बन्दै गयो, त्यत्तिकै फेरि हिंसाका विभिन्न प्रकारका हिंसाका कुरा पनि समाजमा देखिराखेका छन्। ती कुरा चाहिँ हाम्रो समाजमा देखिन्छ। त्यसैले त्यसलाई हटाउने कुरा त छँदैछ। त्यस अतिरिक्त अब अझै बनेका कानुनहरू चाहिँ लाई कति कार्यान्वयन गर्यो भन्ने कुरा अर्को पाटो छ। एउटा कुरा धेरै कानुनहरू बन्न बाँकी नै छ। दोस्रो कुरो बनेकै कानुनहरूलाई पनि व्यावहारिक रूपमा कतिको कार्यान्वयन भयो भन्ने कुरा अर्को महत्त्वपूर्ण पक्ष हो। हामीले कतिवटा कानुन बनायौँ भन्ने कुरा सहायक कुरा हो, तर बनेका कानुनहरूलाई कति कार्यान्वयन गर्यो, कति व्यावहारिक रूपमा चाहिँ त्यसलाई प्रयोग गर्यो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यस हिसाबले हाम्रो प्रदेश सभामा मात्रै पनि हाम्रो 3 वर्षको अवधिमा पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ र छैटौँ अधिवेशन हामीले सम्पन्न गऱ्यौँ। यी छैटौँ अधिवेशन सम्पन्न हुने बेलासम्ममा जम्मा 65वटा विधेयकहरू प्रदेश सभामा प्रस्तुत भएका थिए। 65वटा विधेयकहरू प्रस्तुत भएकोमा हामीले सभाबाट 59वटा पारित गऱ्यौँ र 58वटा चाहिँ प्रमाणीकरण भइसकेको अवस्था छ। एउटा प्रमाणीकरण हुन बाँकी छ भने अरू 5वटा कानुनहरू चाहिँ विषयकै समितिमा चाहिँ छलफलमा चाहिँ विचाराधीन छन् भने एउटा विधेयक प्रदेश सरकारले, विशेष गरी लोकसेवा सम्बन्धी चाहिँ विधेयक चाहिँ प्रदेश सरकारले पेश गरी फेरि फिर्ता लिएको स्थिति छ र ती कानुनहरूलाई चाहिँ कति कार्यान्वयन भए भन्ने सन्दर्भमा प्रदेश सभाका सदस्यहरू पनि आफै सचेत भएर सबै स्थानीय तहमा यसको बारेमा चाहिँ परिणति गर्न चाहिँ आवश्यक छ। हामीले सचिवालयबाट पनि प्रदेश सभाबाट पनि हामीले निर्माण गरेका कानुनहरू चाहिँ कतिका चाहिँ कामयाबी भएका छन्, कतिका प्रयोगमा आएका छन् र यसका सन्दर्भमा चाहिँ स्थानीय तहलाई कतिको जानकारी छ भन्ने विषयमा विभिन्न समयमा हामीले अन्तर्क्रियात्मक कार्यक्रमहरू चाहिँ गरिराखेका छौँ र अब पनि फेरि ती कार्यक्रमको माध्यमबाट कानुनका प्रभावकारिता, हामीले बनाएका कानुन निर्माणका चाहिँ अवस्था के छ भन्ने बारेमा स्थानीय तहसँग र विभिन्न सरकारवालाहरूसँग पनि अन्तर्क्रियात्मक कार्यक्रमको माध्यमबाट त्यसको जानकारी गराउने अभियानमा अथवा त्यो योजनामा चाहिँ प्रदेश सभा रहेको छ। हामी अन्तमा छौँ। प्रदेश सभाको नाम र राजधानीको टुङ्गो लागेसँगै भालुवाङमा अब स्थायी भौतिक संरचना निर्माणको बाटो पनि खुलेको छ। बजेटिङको प्रक्रिया के कसरी अगाडि बढाउनु भएको छ र त्यहाँ स्थायी संरचना निर्माणको लागि कहिलेदेखि पहल हुन्छ अथवा सुरु भयो कि भएन? हजुर, अब प्रदेशको राजधानी टुङ्गो लागिसकेपछि स्वाभाविक रूपमा प्रदेश सरकारको, प्रदेश सभाको अर्को ऐतिहासिक जिम्मेदारी चाहिँ थपिएको छ। अब बनिने प्रदेशको चाहिँ संरचना चाहिँ कस्तो बनाउने होला, होइन, कस्तो खालको चाहिँ प्रदेश सभा अथवा कस्तो खालको चाहिँ प्रदेश सरकारको चाहिँ भौतिक पूर्वाधार चाहिँ निर्माण गर्ने होला भन्ने कुराको चाहिँ एउटा ऐतिहासिक जिम्मेदारी चाहिँ प्रदेश सरकारलाई र प्रदेश सभालाई चाहिँ आएको छ। अब त्यस हिसाबले भालुवाङ वरिपरि जस्तो कि राप्ती उपत्यका, होइन, देउखुरीको चाहिँ राप्ती उपत्यका भने जसरी चाहिँ 3टा अर्घाखाँचीको शीतगङ्गा र दाङ देउखुरीको राप्ती नगरपालिका र गढवा गाउँपालिका, यी 3टा पालिकाले ओगटेका क्षेत्रहरूलाई राजधानीको एउटा प्राइम लोकेसनको रूपमा जसरी परिभाषित गरेको छ, अब त्यस सन्दर्भमा स्थानीय तहले 3वटा गाउँपालिकाले त्यहाँ रहेको अहिलेसम्म चाहिँ ऐलानी जग्गा, सरकारी जग्गाको आँकडा, रेकर्ड प्रदेश सरकारले बुझाउने कामको सुरुवात भएको छ। अब अहिले तत्कालको लागि चाहिँ हामीले प्रदेश सभा चाहिँ कसरी बनाउने भन्ने बारेमा प्रदेश सभाको नक्सा तयार भएको छ र तत्कालै अब प्रदेश सरकारले त्यहाँ भएको चाहिँ जग्गाहरूको स्वामित्व आफ्नो नाममा चाहिँ लिइसकेपछि त्यसले हामीले जिम्मा दिन्छ र हामीले प्रदेश सभा निर्माणको लागि चाहिँ त्यसको चाहिँ एउटा कानुनी प्रक्रियाबाट अगाडि बढ्छौँ र प्रदेश सरकारले पनि आफ्ना कामहरूलाई त्यसको चाहिँ एउटा मास्टर प्लान बनाउँदैछ। अब त्यसको तपाईँले बजेटको कुरा गर्नुभयो, हामीले पहिले बजेट छुट्याएर भौतिक पूर्वाधार निर्माण गर्ने भन्दा पनि पहिले सिङ्गो राप्ती उपत्यकाको चाहिँ मास्टर प्लान बनाउँछौँ। सरकारले त्यो कुराको सुरुवात गरेको छ। मास्टर प्लान बनाइसकेपछि त्यसको आधारमा डिपिआर गर्दाखेरि चाहिँ टोटल कस्ट एस्टिमेट चाहिँ तयार हुन्छ र त्यसको आधारमा बजेट निर्धारण गरेर अनि कामको सुरुवात हुन्छ र त्यसरी नै अब लुम्बिनी प्रदेशको राजधानी अब राप्ती उपत्यकामा अब छिट्टै नै तदारुकताका साथ चाहिँ अगाडि बढ्ने प्रक्रियामा प्रदेश सरकार र प्रदेश सभा र जहाँ राजधानी टुङ्गो लगाएको छ, राजधानी टुङ्गो लगाएको चाहिँ स्थानीय तह समेत पनि त्यसमा लागिराखेको कुरा म जानकारी गराउन चाहन्छु। 10 वर्ष जनयुद्ध, त्यसपछि 19 दिने जनआन्दोलन र जनताको व्यापक सहभागितामा भएको आन्दोलनले राजतन्त्र फालेर गणतन्त्र स्थापना गर्यो र संहिताको कार्यान्वयनमा अहिले देश छ। जनताका जनआकाङ्क्षा अनुसार समाजवादी बाटो मार्फत
प्रदेश सरकारहरू पनि अगाडि बढ्नेछन् भन्ने जनअपेक्षा छ। त्यो अपेक्षालाई यहाँका क्रियाकलापहरूले अझ मूर्त रूप दियोस्, हामी यही शुभकामना भन्न चाहन्छौँ लुम्बिनी प्रदेशलाई। र विशेष गरी महत्त्वपूर्ण भूमिका र महत्त्वपूर्ण विचार र समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद यहाँलाई पनि। निश्चय पनि यहाँले भने जस्तै सिङ्गो एउटा समाज परिवर्तनको आन्दोलन जसरी भयो त्यसको परिणामस्वरूप आज हामी चाहिँ संहितामा प्रवेश गरेका छौँ। संहितामा प्रवेश गरिसकेपछि राष्ट्रलाई एउटा समृद्धिको दिशातिर अगाडि बढाउनको लागि चाहिँ हामी सबै एकजुट भएर अगाडि बढ्न अहिलेको ऐतिहासिक आवश्यकता हो। यो हिजोको एकात्मक राज्य प्रणालीबाट हामी सङ्घात्मक प्रणालीमा आउने बेलामा कतिपय मान्छेहरूले चाहिँ यो संसदीय व्यवस्थाको निरन्तरताको रूपमा चाहिँ बुझ्ने पनि गरेको मैले पाएको छु, हामीले पाएका छौँ। त्यसो नभएर यो नितान्त एउटा नौलो प्रकारको एउटा अभ्यासको सुरुवात हामीले नेपालमा गरेका छौँ र यसलाई यो लोकतान्त्रिक अभ्यासमा यतिसम्म पनि हाम्रो संविधानले छुट दिएको छ कि बहुमत पुर्याउन सक्छौँ भने, जनताले यदि विश्वास गर्छन् भने राजतन्त्रै पनि ल्याउनको लागि चाहिँ संविधानले छुट दिएको छ। नेपालका केही यस्ता अविच्छिन्न कुराहरू छन् जसका बारेमा राष्ट्रिय स्वाधीनताको सन्दर्भमा, लोकतान्त्रिक पद्धतिका सन्दर्भमा यसलाई अविच्छिन्न रूपमा चाहिँ संविधानले व्यवस्था गरेको। त्यस अतिरिक्त बहुदलीय प्रतिस्पर्धाका आधारबाट चाहिँ आउनको लागि सबैलाई छुट दिएको छ। यो पनि चाहिँ एउटा हाम्रो अहिले सङ्घीय लोकतान्त्रिक प्रणालीको एउटा सुन्दरता हो। यस सन्दर्भमा हामीले राष्ट्रलाई अझ समृद्धिको दिशातिर अगाडि बढाउनको निम्ति अहिले प्राप्त जुन उपलब्धि छ, यो उपलब्धिलाई चाहिँ अगाडि बढाउनको निम्ति हामीले आफ्नो ठाउँबाट सबै जुटौँ र यसको समृद्धिको लागि चाहिँ अगाडि बढौँ भन्ने शुभेच्छासहित आफ्ना कुराहरू, प्रदेश सभाका कुराहरू राख्ने अवसर दिनुभएकोमा सिङ्गो प्रदेश सभाको तर्फबाट यहाँलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। हस् त, नमस्कार। धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो लुम्बिनी प्रदेशका सभामुख पूर्णबहादुर घरती। आज हामीले कानुन कार्यान्वयनका विषयमा, भौतिक संरचनाका विषयमा, सांसद र सभामुखको भूमिका कस्तो हुनुपर्छ भन्ने विषयमा कुराकानी गऱ्यौँ। आगामी बसाइमा नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। आजलाई भने बिदा चाहन्छौँ। नमस्कार।